निर्वाचनलाई कुनै दल विशेषको जित हारबाट आंकलन गर्नु भन्दा जनताद्वारा निर्मित संविधानको कार्यान्वयनको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिई संविधान कार्यान्वयनका अरू पक्षहरूमा समेत हामी सबै सक्रिय रह्यौँ भने मात्र संविधानको सुदृढ कार्यान्वयन हुनेछ। कुनै पनि संविधानको सफलता र असफलता उक्त संविधानको कार्यान्वयन पक्षसँग निर्भर रहन्छ। संविधानले प्रदत्त गरेका हरेक अधिकार एवं अङ्गीकार गरेका राजनीतिक सामाजिक र आर्थिक उद्देश्यहरूले सर्वसाधारण जनतालाई के कस्तो प्रभाव पारेको छ, उनीहरू त्यसबाट कति लाभान्वित भएका छन् त्यसले नै निर्कोल गर्छ र यो निर्कोलको माध्यम भनेकै संविधानको सफलता कार्यान्वयन हो भन्ने कुरामा दुई मत नहोला। अब यसलाई कार्यान्वयन गर्नको लागि पनि दलहरू एक ठाउँमा एकजुट हुनुपर्छ। आज यो प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै गर्दा म आदरणीय सुशील कोइरालाज्यूलाई सम्झन चाहन्छु। मैले त्यति बेला चिन्ता व्यक्त गरेका थिएँ, आन्दोलनकारी दलहरू विवाद गर्न सुरु गर्दा, झगडा गर्न सुरु गर्दा, सरकार बनाउने कुरामा विवाद गर्न थाल्दा मैले सार्वजनिक रूपमा बोलेको छु यो ठिक भएन, मलाई चित्त बुझेको छैन। मैले त्यसो भन्दा आदरणीय सुशील कोइरालाजीले मलाई आश्वस्त तुल्याउन खोज्नुभएको मलाई सम्झना छ। उहाँले संसदमा बोल्नुभयो, सुभाषजी हामी सरकार बनाउने कुरामा दुईतिर फर्किए पनि संविधान कार्यान्वयन गर्ने कुरामा भने हामी एक ठाउँमा उभिन्छौँ, सत्ता पक्ष र विपक्ष हामी हुँदैनौँ। सुशीलजीले भनेको कुरा मलाई अहिले पनि सम्झना छ।